बच्चा-बच्चीलाई एक्लै प्लेन चढाएर ट्राभल गराउनु छ र एयरलाइन्सलाई चाहिँ कसरी जानकारी दिने भनेर सोचिरहनु भएको छ भने आउनुस् आजको चिलगाडी च्यानलको यो भिडियोमा म तपाईहरुलाई बताउँछु। हुन त सकेसम्म साना केटाकेटीहरुलाई एक्लै यात्रा गराउनु राम्रो पनि होइन र हुन्छ नि हामी आफैले पनि सेफ फिल गर्दैनौं तर कहिलेकाहीँ बाध्यता पर्न सक्छ कहिलेकाहीँ अवस्था त्यस्तै आउन सक्छ। अझ अहिले त कतिजना अब आमा बुवा विदेशमा अनि बच्चाहरू नेपालमा अथवा बच्चाहरू चाहिँ विदेशमा आमा बुवा चाहिँ नेपालमा भएको कारणले गर्दाखेरि अब बच्चाहरूलाई एक्लै ट्राभल गराउनु पर्ने हुन्छ र एयरलाइन्सको जिम्मा लगाएर चाहिँ आफूसम्म बोलाउनु पर्ने हुन्छ र किनभने अहिले त खासै आफूले भनेको टाइममा जो पाए त्यही कोही पनि हुन्छ नि आफूले चिनेको मान्छेहरु त ट्राभल गराउनु भएको हुँदैन नि त। त्यही भएर यस्तो बेलामा चाहिँ आफ्नो बच्चाबुच्चीलाई एयरलाइन्सको जिम्मा लगाएर चाहिँ आफूसम्म बोलाउनको लागि यो फेसिलिटी पनि एयरलाइन्सले दिएको छ। तर तपाईको बच्चाहरू चाहिँ एटलिस्ट 5 इयर्स हुनु पर्यो 5 इयर्स भन्दा माथिको भयो भने चाहिँ एयरलाइन्सले यो सर्भिसहरू दिने गरेको छ। फर्स्टमा कुरा गरौँ एभिएसन फिल्डमा चाहिँ जो बच्चा एक्लै ट्राभल गरिरहेको हुन्छ त्यसलाई चाहिँ के टर्म युज गर्छ भनेर एभिएसन फिल्डमा चाहिँ यसलाई यूएम भनेर युज गर्छ। यूएम भनेको चाहिँ अनअकम्पनीड माइनर रह्यो। जो मान्छे चाहिँ कसैको कम्पनीमा ट्राभल गरिरहेको छ भने चाहिँ त्यसलाई कम्पनीड भन्छ। तर कोही चाहिँ कसैको कोही चिन्जानको मान्छे छैन एक्लै ट्राभल गरिरहेको छ भने त्यसलाई अनअकम्पनीड भयो र जो चाहिँ बच्चा भयो त्यही भएर माइनर भनेको हो। त्यही भएर चाहिँ जो बच्चा चाहिँ एक्लै ट्राभल गरिरहेको छ उसलाई चाहिँ अनअकम्पनीड माइनर भनेर भनिन्छ एभिएसन फिल्डमा चाहिँ र सर्ट फर्ममा चाहिँ यसलाई यूएम पनि भनिन्छ। यो यूएम सर्भिस लिनको लागि चाहिँ एटलिस्ट हुन्छ नि 5 इयर्स भन्दा अबभको हुनु पर्यो। 5 वर्ष भन्दा मुनिको लागि चाहिँ यो यूएम सर्भिस कुनै पनि बच्चालाई चाहिँ अलोन ट्राभल गर्न दिँदैन। तपाईको बच्चा 5 वर्ष भन्दा माथिको छ भने यो सर्भिस लिन सकिन्छ। तर यो सर्भिस लिनको लागि केही कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। सबभन्दा फर्स्टमा त तपाईले बच्चा पठाउँछु भनिसकेपछि एक्लै ट्राभल गराउँछु भनेपछि टिकटै लिनु पर्यो नि त। टिकट लिनको लागि तपाईले अब ट्राभल एजेन्सीमा बुक गर्नुहुन्छ कि आफैले बुक गर्नुहुन्छ। अब आफैले बुक गर्नुहुन्छ भने चाहिँ तपाईले गएर बुक गर्दाखेरि चाहिँ त्यो सबै फर्म भरिसकेपछि एजको हिसाबले यो यूएम हो कि हैन यो बच्चा चाहिँ चाइल्ड अलोन ट्राभल गर्दैछ कि छैन भन्ने क्वेशनहरु पनि रहेको हुन्छ। त्यो भरिसकेपछि चाहिँ अटोमेटिकली यूएम फर्म खुल्छ। हैन यूएम फर्म खुलेन भने पनि नआत्तिनुस् किनभने कुन एयरलाइन्सबाट तपाई ट्राभल गराउँदै हुनुहुन्छ त्यसमा चाहिँ तपाईले गएर यूएम फर्म भनेर सर्च गर्नुभयो भने त्यो आउँछ र त्यो फर्म तपाईले भर्नुपर्ने हुन्छ। अनि मेन कुरा चाहिँ के रहेको छ भने त्यो फर्ममा तपाईले एकदमै हुन्छ नि राइट करेक्ट इन्फर्मेसनहरु चाहिँ हाल्नुपर्ने हुन्छ। जस्तै अब को चाहिँ ट्राभल गर्दैछ बच्चाको इन्फर्मेसन हैन बच्चाको नाम डेट अफ बर्थ जुन चाहिँ पासपोर्टमा म्याच हुनु पर्यो त्यसरी राख्नु पर्यो। त्यो सँगसँगै चाहिँ के पनि हुन्छ भने को मान्छेले एयरपोर्ट पुर्याउन जाँदैछ र को मान्छे चाहिँ एयरपोर्टमा लिन आउँदैछ यो इन्फर्मेसनहरु पनि एकदमै करेक्ट हुनु पर्यो। बाइ चान्स अब जो एयरपोर्टमा लिन आउँछु भनेको छ उहाँको त्यो दिन मिल्दैन रे तपाईले त्यो इन्फर्मेसन एयरपोर्टमा पठाइसक्नु भयो त्यही पनि नआतिनु होला किनभने तपाईले एयरपोर्टमा गएर काउन्टरमा गएर मलाई अर्को फर्म दे यसरी चाहिँ यो मान्छे आउनु भ्याएन त्यही भएर यो मान्छे आउँछ भने तपाईले त्यो चेन्ज गर्न सक्नुहुन्छ। तर त्यो कुरा चाहिँ तपाईले पहिले एयरलाइन्सलाई भन्नु पर्यो बच्चालाई उडाउनु भन्दा पहिले नै त्यो चाहिँ इन्फर्मेसन दिनु पर्यो है किनभने आफ्नो बच्चा हो एकदमै आफूले एकदमै केयरफुल भएर त पठाउनु पर्यो नि त एयरलाइन्सको जिम्मा दिनु पर्यो। त्यही भएर यो कुराहरु चाहिँ तपाईले एकदमै याद गर्नुपर्ने हुन्छ। र यो 5 देखि 13 इयर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ प्राय एयरलाइन्सले 5 देखि 13 इयर्स ओल्डको यूएमलाई चाहिँ फ्री अफ चार्ज यो सर्भिस दिइरहेको हुन्छ। तर 13 भन्दा अबभ छ भने चाहिँ जो आमा बाउले मेरो बच्चा अझै पनि सानो छ ही क्यान नट ट्राभल अलोन भनेर सोच्नुहुन्छ र एयरलाइन्सलाई सर्भिस माग्नुहुन्छ भने यसको चार्ज चाहिँ लिन्छ र हरेक एयरलाइन्सको डिफरेन्ट प्राइस हुन्छ $50 देखि अबभको। अब कुनै कुनै एयरलाइन्सले त्यो भन्दा सस्तो पनि गर्न सकेको हुन्छ त्यो चाहिँ कुन एयरलाइन्समा तपाईले टिकट बुक गर्नु भएको छ त्यसमा गएर चाहिँ एकचोटी सर्च गर्न सक्नुहुन्छ अथवा फोन पनि गरेर बुझ्न सक्नुहुन्छ। र म फेरि पनि भन्छु प्राय एयरलाइन्सले चाहिँ 5 देखि 13 इयर्सको लागि फ्री गरेको हुन्छ तर सबै एयरलाइन्सले हैन। कति एयरलाइन्स छ तपाईको बच्चा जति नै इयर्सको होस् तपाईलाई यो सर्भिस चाहियो भन्नुभयो भने त्यो चार्ज चाहिँ लिएको हुन्छ यो फी चाहिँ लिएको हुन्छ। त्यही भएर इट डिपेन्ड्स कुन चाहिँ एयरलाइन्समा ट्राभल गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाई आफैले नै बुझ्नुपर्ने हुन्छ।
र यो त भयो कति वर्षदेखि कति वर्षको बच्चाहरू चाहिँ ट्राभल गर्न पाउँछ भनेर। अब तपाईँको जिम्मेवारी चाहिँ के हुन्छ भने तपाईँले फर्म भरिसकेपछि त्यो फर्मलाई चाहिँ प्रिन्ट आउट गर्नु पर्यो। त्यो प्रिन्ट आउट गर्ने चाहिँ कतिवटा भनेर पनि त्यो वेबसाइटमा लेखिएको हुन्छ। तर एक्स्ट्रा कपी गर्दा जहिले पनि आफू सेफ साइडमा रहन सकिन्छ नि त, त्यही भएर जहिले पनि एक्स्ट्रा कपी चाहिँ सकेसम्म 3टा 4वटा चाहिँ त्यो प्रिन्ट आउट गरेर तपाईँले एयरपोर्टमा लान सक्नुहुन्छ। ओके, यो त रह्यो टिकट बुक गर्ने कुरा। अब कुरा गरौँ फ्लाइट डेको बारेमा। जुन दिन फ्लाइट हुन्छ, जुन दिन फ्लाइट लिनुपर्ने हुन्छ, त्यो दिनमा चाहिँ सबभन्दा फर्स्टमा याद गर्नुपर्ने कुरा के छ भने 3 घन्टा अगाडि चाहिँ एयरपोर्ट पुग्नु पर्यो। जहिले पनि यो कुरा चाहिँ मैले घरिघरि यो चिलगाडी च्यानलमा भनिरहेको हुन्छु कि तपाईँको फ्लाइट डेको दिनमा चाहिँ तपाईँ जहिले पनि 3 घन्टा अगाडि एयरपोर्ट पुग्नु होला। यसको रिजन चाहिँ धेरै रहेको छ। ब्यागेज इस्यु हुनसक्छ, टिकट इस्यु हुनसक्छ, अब काउन्टर नपाइन सकिन्छ, हुन्छ नि, जे पनि हुनसक्छ। त्यही भएर जहिले पनि एयरपोर्ट चाहिँ 3 घन्टा अगाडि जानुहोस् ताकि त्यो प्रब्लमहरू त्यो 3 घन्टामा सल्भ गर्न सकियोस्। अर्को कुरा चाहिँ के रहेको छ भने युएमकै कुरामा ब्याक होम होइन, 3 घन्टा अगाडि गइसकेपछि चाहिँ तब काउन्टरमा पुग्नुहुन्छ तपाईँलाई प्राय एयरलाइन्सले चाहिँ एउटा छुट्टै लाइन बनाइदिएको हुन्छ, त्यसमा सिधै जान सक्नुहुन्छ। अब युएमए भनेर चाहिँ त्यहाँ लेखिएको हुँदैन होइन, अब अनलाइन चेक इन भनेको हुनसक्छ, अथवा कुनै पनि सुपरभाइजरसँग गएर तपाईँले गफ गर्न सक्नुहुन्छ। युएम लिएर जानुभएको छ भने त्यो लामो लाइनमा पनि बस्नु पर्दैन, तर हरेक एयरलाइन्सको डिफ्रेन्ट रुल्स हुन्छ, त्यो कुरा चाहिँ याद पनि गर्नु पर्यो है। अब मैले भनेको छु चिलगाडीमा भनेको छ म अर्कै लाइनमा जान्छु भनेर जानु होला, फेरि त्यहाँको त्यो रुल छैन भने त फेरि तपाईँले मलाई भोलि गाली गर्नुहुन्छ। त्यही भएर त्यो चाहिँ हरेक एयरलाइन्सको डिफ्रेन्ट रुल हुन्छ, तर प्राय एयरलाइन्सको चाहिँ युएम लिएर जानुभएको छ भने डाइरेक्ट सुपरभाइजरसँग गएर भेट्न सक्नुहुन्छ। र जब तपाईँ एयरलाइन्समा पुग्नुहुन्छ, काउन्टरमा पुग्नुहुन्छ, पुग्ने बित्तिकै त्यो चेक इन गर्ने बेलादेखि नै कोही एउटा मान्छे चाहिँ असाइन गरिएको हुन्छ तपाईँको बच्चाको लागि। त्यो काउन्टरमा पुगेदेखि त्यो फ्लाइट नउडेसम्म त्यो मान्छेले तपाईँको बच्चालाई चाहिँ छोड्न मिल्दैन। त्यही भएर युएम छ भने चाहिँ त्यतिसम्म चाहिँ ढुक्क हुन सकिन्छ, एयरलाइन्सले कोही मान्छे असाइन गरिएको हुन्छ। र जब काउन्टरमा जानुहुन्छ, चेक इन गरिन्छ र फर्महरू हेर्न थालिन्छ। चेक इन गर्नुभन्दा पनि फर्स्टमा चाहिँ फर्म हेरिन्छ, त्यो फर्ममा चाहिँ नेम ठिक छ कि छैन, एड्रेसहरू सबै कन्फर्म गरिन्छ। अनि त्यसपछि चाहिँ तपाईँको आइडी पनि चेक गरिन्छ, तपाईँ नै हो कि होइन त्यो पुऱ्याउन आउने मान्छे भनेर पनि चेक गरिन्छ, र कन्फर्म गरिन्छ कि लिन आउने मान्छे यही हो भनेर कन्फर्म गरिन्छ, र इन्फर्म पनि गरिन्छ कि लिन आउने मान्छेलाई चाहिँ आफ्नो आइडी बोकेर आउनु है भनेर पनि तपाईँलाई इन्फर्म गरिन्छ। र यो कुरा चाहिँ एकदमै याद गर्नु होला कि बच्चा लिन जाँदाखेरि चाहिँ आफ्नो आइडी बोकेर चाहिँ जानु होला। तपाईँको आइडी छैन भने उनीहरूले तपाईँलाई बच्चा रिलिज गर्दैन, किनभने तपाईँको हो कसरी तपाईँले आफ्नो आइडेन्टिटी दिनुहुन्छ होइन, आइडी कार्डै छैन भने त। त्यही भएर आफ्नो आइडी चाहिँ बोकेर जानु होला। र जब त्यो बच्चा चाहिँ काउन्टरमा चेक इन हुन्छ त्यसपछि बोर्डिङ गेटतिर जान्छ एउटा एयरलाइन्स रिप्रेजेन्टेटिभसँग। तर होइन एकचोटि तपाईँलाई पनि गेटसम्म जान मन छ, आफ्नो बच्चालाई त्यसै छोड्न मन छैन भने चाहिँ एकचोटि एयरलाइनसँग तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ कि म पनि बोर्डिङ गेटसम्म जान सक्छु भनेर रिक्वेस्ट गर्न सक्नुहुन्छ। कति एयरलाइन्सले तपाईँलाई गेट पास इस्यु गर्छ त कति एयरलाइन्सले गर्दैन। यो चाहिँ हरेक एयरलाइन्समा फरक पर्छ र एयरपोर्टमा पनि फरक पर्छ। पहिला चाहिँ प्राय एयरलाइन्सहरूले दिने गर्थ्यो, तर अहिले चाहिँ यो अहिलेको सिचुएसन, कोभिडको सिचुएसन र धेरै कुराहरूले गर्दाखेरि चाहिँ अहिले यो एयरलाइन्सहरूले चाहिँ यो कुरालाई कट अफ गरेको छ। त्यही पनि तपाईँले एकचोटि रिक्वेस्ट गर्दैमा त केही बिग्रिँदैन नि त, त्यही भएर रिक्वेस्ट गर्न सक्नुहुन्छ। के थाहा तपाईँले त्यो गेट पास पाइहाल्नुहुन्छ कि तपाईँ पनि भित्र गेटसम्म जान पाउनुहुन्छ, बोर्डिङ गेटसम्म, सो तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ। र होइन तपाईँलाई जान दिएन भने चाहिँ अब तपाईँको बच्चालाई काउन्टरबाट ब्याग चेक इन गराएर सबै चाहिँ त्यो पासपोर्टदेखि लिएर सबै एयरलाइन्स रिप्रेजेन्टेटिभले आफूसँग राख्छ। र आफूसँग राख्दाखेरि जुन पेपर हुन्छ, एउटा फर्म हुन्छ, त्यो फर्ममा चाहिँ 4वटादेखि 5वटासम्म पेज हुन्छ होइन। पेज भन्नाले कपी, कार्बन कपी, जुन इन्फर्मेसन फर्स्ट पेजमा रहेको छ त्यो 5वटा कपीसम्म रहेको हुन्छ। र फर्स्टमा चाहिँ आफ्नो प्यारेन्ट्सको सिग्नेचर भयो, त्यसपछि सेकेन्ड सिग्नेचर भनेको चाहिँ जो एयरलाइन्स रिप्रेजेन्टेटिभले त्यो बच्चा ह्यान्डल गरिरहेको हुन्छ उसले चाहिँ साइन गर्नुपर्छ। कति बेला भन्दा जब त्यो बच्चा चाहिँ उसले क्याबिन क्रुलाई लगेर जिम्मा लगाउँछ, त्यो जिम्मा लगाउने बेलामा एयरलाइन्सको रिप्रेजेन्टेटिभले त्यसमा सिग्नेचर गर्छ। र एयरलाइन्स रिप्रेजेन्टेटिभले त्यो बच्चा क्याबिन क्रुलाई जिम्मा लगाइसकेपछि पनि ऊ जान पाउँदैन। ऊ त्यो जुन ढोका हुन्छ नि
प्लेनको ढोका बाहिर त्यहाँ चाहिँ बसिरहनु पर्ने हुन्छ। के थाहा त्यो बच्चाले होइन म जान्न भनेर डिसिजन लिन्छ कि त्यतिखेर, त्यही भएर चाहिँ ऊ त्यहाँ कुरिरहनु परेको हुन्छ। र जब ढोका लाउँछ त्यसपछि चाहिँ के हुन्छ, क्याबिन क्रुको जिम्मा हुन्छ तपाईँको बच्चा। र प्राय एयरलाइन्सले चाहिँ के गर्छ भने तपाईँको बच्चालाई जहिले पनि आयल सिटमा राखिदिइरहेको हुन्छ। अब त्यो बच्चाकोमा पनि भर पर्छ, बच्चाले होइन म विन्डो सिटमा बस्छु भनेपछि अफकोर्स बच्चालाई त्यहाँ पनि राखिदिन्छ। तर कति एयरलाइन्सले चाहिँ सर्टेन सिट चाहिँ युएमको लागि भनेर असाइन गरिदिएको हुन्छ। छैन त इन्ट्रेस्टिङ? एकदमै इन्ट्रेस्टिङ कुरा क्या। अब हामीलाई त एकदमै नौलो जस्तो लाग्छ नि त, ओहो बच्चालाई कसरी पठाउने भनेर। तर एयरलाइन्सको लागि त यो एभ्रिडे प्रोसेस भइसक्यो। एभ्रिडे कोही न कोही बच्चाहरू ट्राभल गरिरहेको हुन्छ, त्यही भएर त्यो सिट चाहिँ प्राय असाइन गरिदिएको हुन्छ। यदि त्यो फ्लाइटमा युएम ट्राभल गरिरहेको छ भने त्यो सिट चाहिँ युएमको लागि हुन्छ। किन भन्दाखेरि पछाडिबाट पनि अगाडिबाट पनि क्याबिन क्रुले चाहिँ त्यो सिटमा ठक्क हेर्दाखेरि युएम छ भनेर चाहिँ त्यसरी असाइन गरिदिएको हुन्छ। र प्राय एयरलाइन्सले के गर्छ भने, मैले प्राय किन भनिरहेको हुन्छु भने एभ्री एयरलाइन्सको रुल फरक हुन्छ, हरेक टाइम चेन्ज भइरहेको हुन्छ। तर सरसर्ती हेर्दाखेरि मैले केही नभए पनि अहिलेसम्म हुन्छ नि एज अ ग्राउन्ड ह्यान्डलिङ कम्पनीमा मैले लगभग 10वटा एयरलाइन्ससँग काम गरिसकेँ। त्यसमा चाहिँ मोस्टली सबै एयरलाइन्समा चाहिँ सेम जस्तो रुल रहेको हुन्थ्यो, त्यही भएर मैले प्राय भनेर चाहिँ वर्ड युज गरिरहेको छु। र जो युएम ट्राभल गरिरहेको हुन्छ नि, युएम ट्राभल गरेको बेलामा चाहिँ प्राय सकेसम्म त्यो एम्प्टी सिट राख्दिन खोज्छ। तर होइन, एयरलाइन्स चाहिँ अब फ्लाइट चाहिँ फुल्ली बुक छ भने चाहिँ त्यतिखेर त्यो युएमलाई चाहिँ सकेसम्म वुमनसँग चाहिँ होइन ट्राभल गराइरहेको हुन्छ। जो केटी मान्छे हुन्छ नि, केटीहरूसँग चाहिँ बच्चा सेफ हुन्छ भन्ने फिल चाहिँ सबैले गरेको भएर होला सायद यो रुल चाहिँ बनेको। काउन्टरबाट गेटसम्म जाँदाखेरि पनि प्राय जिम्मा चाहिँ केटीलाई नै दिइरहेको हुन्छ। तपाईँले त्यो कुरा चाहिँ याद गर्न सक्नुहुन्छ र तपाईँले रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ। तपाईँले आफूले कस्तो आफूले हुन्छ नि कसरी सेफ फिल गर्नुहुन्छ त्यो कुरा चाहिँ तपाईँले एयरलाइन्सलाई भनेर रिक्वेस्ट गर्न सक्नुहुन्छ। किनभने तपाईँले त यो सर्भिस पाइरहनु भएको छ नि त, यो सर्भिसलाई चाहिँ तपाईँले युटिलाइज एकदम भरपुर वेले युटिलाइज गर्न सक्नुहुन्छ कि आफूले रिक्वेस्ट गरेर जे कुरा आफ्नो मनमा लागेको छ त्यो कुरालाई चाहिँ एयरलाइन्समा भनेर। र मेन कुरा चाहिँ के पनि रहेको छ भने तपाईँको बच्चाले जुन एयरलाइन्समा ट्राभल गरिरहेको छ इङ्ग्लिस बोल्छ कि बोल्दैन अथवा नेपाली बोल्छ कि बोल्दैन त्यो कुराहरू पनि तपाईँले त्यो फर्ममा भर्न सक्नुहुन्छ। र एयरलाइन्समा चाहिँ रिप्रेजेन्टेटिभलाई चाहिँ भन्न सक्नुहुन्छ मेरो बच्चाले यो ल्याङ्ग्वेज मात्र बोल्छ है भनेर, ताकि उनीहरूले त्यो मिल्दोजुल्दो अथवा साइन ल्याङ्ग्वेजबाट हुन्छ कि कसरी हुन्छ बच्चालाई कम्फोर्टेबल फिल गराउने भनेर सबैलाई भनिरहेको हुन्छ। र जो युएम चाहिँ ट्राभल गरिरहेको हुन्छ नि त्यो चाहिँ जतिजना क्रू हुन्छ नि, अब 15जना हुन्छ 16जना क्रू हुन्छ नि क्याबिन क्रू, उनीहरू सबैलाई थाहा हुन्छ। त्यही भएर एभ्री वान हुन्छ नि त्यहाँभित्र चाहिँ जो पनि ऊबाट युएमबाट पास भइरहेको हुन्छ उसलाई एक नजर चाहिँ लगाइ नै रहेको हुन्छ। चाहिँ मैले पर्सनली पनि फिल गरेको छु। एक्चुअली म पनि ट्राभल गर्दाखेरि मेरो साथमा युएम राखिदिएको थियो, अनि मैले बोल्दाखेरि पनि उनीहरूले एक्चुअली कस्तो हुन्छ नि यो राम्रोसँग बोलेको छ कि छैन त्यो वेले चाहिँ हेर्दो रहेछ। त्यही भएर मैले चाहिँ पर्सनली पनि फिल गरेको छु। यो त कुरा भयो होइन। अब चाहिँ जब फाइनल डेस्टिनेसनमा पुगिन्छ त्यसपछि चाहिँ के हुन्छ त, फाइनल डेस्टिनेसनमा पुगिसकेपछि क्याबिन क्रूले चाहिँ अर्को डेस्टिनेसनको एयरलाइन्स रिप्रेजेन्टेटिभलाई चाहिँ त्यो फर्म अनि त्यसपछि बच्चाको पासपोर्ट सबै कागजपत्रहरू चाहिँ त्यहाँको ग्राउन्ड स्टाफलाई दिन्छ। ग्राउन्ड स्टाफलाई दिइसकेपछि ग्राउन्ड स्टाफले पेपर साइन गर्छ कि मैले यो बच्चा लिएँ भनेर लिएर जान्छ। र सबै ब्यागहरू लिएर जहाँ इमिग्रेसनहरू सबै क्लियर गरिसकेपछि चाहिँ बाहिर लगेर जुन ठाउँमा कुदिरहेको हुन्छ त्यो बच्चाको फ्यामिली मेम्बर त्यहाँ गएर चाहिँ बच्चालाई ह्यान्डओभर गर्छ। तर ह्यान्डओभर गर्नुभन्दा अगाडि चाहिँ मैले अघि भने जस्तो जो मान्छे चाहिँ एयरपोर्टमा लिन आउँदैछ उसले चाहिँ उसको चाहिँ त्यो फर्म हुन्छ नि त्यो फर्ममा चाहिँ नाम एड्रेस फोन नम्बर सबै मिलेको हुनु पर्यो, स्पेसली नाम चाहिँ मिलेको हुनु पर्यो र तपाईँको आइडीसँग। र तपाईँले त्यो बच्चा लिन आउनुभन्दा अगाडि तपाईँको बच्चा त्यसै रिलिज गरिँदैन, तपाईँको आइडी हेरिन्छ, त्यो फर्ममा नाम हेरिन्छ, कन्फर्म गरिन्छ, बच्चालाई सोधिन्छ यो तपाईँले चिनेको छ कि छैन भनेर सोधिन्छ र त्यो प्यारेन्ट्सलाई चाहिँ सिग्नेचर गराइन्छ फर्ममा। एउटा पेपर त्यो सिग्नेचर गरेको पेपर एउटा फ्यामिली मेम्बरलाई दिन्छ, एयरलाइन्स रिप्रेजेन्टेटिभले एउटा लिएर जान्छ। हेर्नुहोस् त कति इजी छ तपाईँको बच्चालाई एउटा ठाउँबाट अर्को ठाउँमा ट्राभल गराउनको लागि। तर तपाईँले याद गर्नुपर्ने कुराहरू पनि कति रहेको छ नि होइन।
जुन आज मैले तपाईलाई यो चिलगाडी च्यानलको भिडियो मार्फत भनेको छु र यो कुरालाई तपाईले याद गर्नुभयो भने तपाईले आफ्नो बच्चालाई चाहिँ एकदमै ढुक्क साथ एयरलाइन्सको जिम्मा लगाउन सक्नुहुन्छ तर तपाईले केही कुरा चाहिँ याद गर्नु पर्यो जस्तै मैले फेरि पनि एकचोटी दोहोऱ्याउन चाहन्छु मेन कुरा चाहिँ टिकट बुक गर्नु पर्यो टिकट बुक गर्दाखेरि चाहिँ मैले यो कुरा अघि छुटाएको थिएँ टिकट बुक गर्दा चाहिँ तपाईले कन्फर्म टिकट बुक गर्नु पर्यो त्यो गरेपछि युएम फर्म भर्नु पर्यो युएम फर्म भर्दाखेरि सबै कुरा करेक्ट इन्फर्मेसन भर्नु पर्यो अनि एयरपोर्ट पुर्याउन जाँदा आफ्नो आइडी लानु पर्यो त्यसपछि एयरपोर्ट लिन जाँदा जो फर्ममा लेखेको नाम भएकै मान्छेको आइडी सहित त्यो मान्छे जानु पर्यो यति गरिसकेपछि त तपाईले आफ्नो बच्चालाई एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याउन सक्नुहुन्छ र यो सानो टिप्स तपाईको बच्चाको लागि तपाईको बच्चा एक्लै ट्राभल गरिरहेको छ र इङ्ग्लिस बोल्दैन भने चाहिँ तपाईले सानसानो एउटा चिट बनाइदिन सक्नुहुन्छ जसमा चाहिँ इङ्ग्लिस नेपाली दुईटै लेखेर तपाईले त्यो बच्चालाई दिन सक्नुहुन्छ अथवा इङ्ग्लिसमा चाहिँ लेखेर तिमीले केही जानेन भने यो कुरा चाहिँ जसले तिमीलाई हेल्प गरेर चाहिँ उसलाई देऊ है भनेर भन्न सक्नुहुन्छ र फोन नम्बर अनि आफ्नो ड्याडी मम्मीको नामहरू चाहिँ कण्ठ बनाउन सक्नुहुन्छ त्यो गर्यो भने त एकदमै इजी रहन्छ नि त हैन सो आजको भिडियोमा चाहिँ मैले युएम को बारेमा भने अब मैले केही भन्न छुटाएको छु भने प्लिज तपाईले तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला अनि तपाईले यो भन्दा पनि बेसी जान्नु भएको छ भने चाहिँ प्लिज तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला ताकि मैले पनि र अरु जसले पनि यो भिडियो हेर्नु भएको छ उहाँले थाहा पाउनु हुनेछ र यस्तै जानकारीमूलक भिडियो नछुटाउनुको लागि चाहिँ तपाईले चिलगाडी च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नु पर्यो सब्स्क्राइब गरिसक्नु भएको छ भने यो भिडियोलाई चाहिँ शेयर गरिदिनु पर्यो लाइक गरिदिनु पर्यो र अरूसम्म पुर्याउनुको लागि अफ कोर्स यो भिडियो त तपाईले शेयर गरिहाल्नुहुन्छ मैले त्यति त भन्नु पर्दैन र आजको लागि भने चाहिँ बाइ बाइ टेक केयर एन्ड नमस्ते स्टे सेफ स्टे हेल्दी आफू हेल्दी रहनुहोस् अरूलाई पनि हेल्दी राख्नुहोस् नमस्ते